सामान काटकुट कार्यक्रम आज भाई बहनी पिकनिक आए रमाइलो भइरहेछ। यस्तो खायो भने मान्छे बात लाग्छ। यी दुईटाले आज लगभग एकजना 1.5 किलो मासु तुरे होला नि। वेलकम बैक माई न्यू ब्लग। सो गाइस आज चाहिँ पिकनिक जाने हो र अहिले चाहिँ पिकनिक हिँडिरहेको छौं। मणिग्राम कुञ्जना पार्क जाने हो र यस्तो रमाइलो हुनेवाला छ नि। र अहिले बिहानको 6:30 बजे हो र यस्तो जाडो छ नि। सो गाइस हामी चाहिँ कलेजमा आइयो र अब केटाहरू कता छन् खोज्न पर्छ। केटाहरू पनि उता आएर बसिरहेको रहेछन्। यो चाहिँ हाम्रो मोटो भाइ आइसकेको रहेछ। केटाहरू चाहिँ यहाँ छन्। अरू कता गए बे? अरू घुम्न गएर छन्। एउटा केटी फेरि यहाँ आई। अहिले चाहिँ बस जानको लागि रेडी छ र केटाहरू चढ्नको लागि तम्सिसक्यो। बस चाहिँ रेडी भयो। सुगाइ अहिले चाहिँ बुटो लाग्यो हैन। अब चाहिँ ठाम चेन्ज भयो। कहाँ नि अरे? ए अहिले बनबाटिका जाने। अब चेन्ज भयो। हाम्रो मास्टरले चेन्ज गरे ल्याङ भयो के यहाँ। बनबाटिका पनि आइपुग्यो। अब नजिक आइपुग्यो। अब रमाइलो हुनेवाला छ। बनबाटिका गेट आइपुग्यो। यो चाहिँ सुगाइ फाइनली यो चाहिँ गेट नाग्यौं। बनबाटिका प्रवेशद्वार। सो गाइज अहिले चाहिँ हाम्रो खाना पकाउने एरिया यही हो। अहिले चाहिँ यहीँ झर्यो। अब बसेर खाने यहाँ। अब सामानहरू झारिदिन्छ। सरो काम फेरि यहाँ भैँसीको गोबर उठाउने। अहिले चाहिँ तरकारी काट्ने काम भइरहेको छ हाम्रो टिमको। उता चाहिँ डान्सिङ यहाँ हाम्रो स्कुलमा सामान काटकुट कार्यक्रम भइरहेको छ। यता चाहिँ पाक्ने कार्यक्रम भयो रहेछ। त्यही त काम नगर्छ नि यार। अब यहाँ चाउचाउको लागि व्यवस्थापन भइरह्यो। अब यहाँ पक्छौ। चाहिँ मेरो काम यहाँ मोटर पकाउने हो। यहाँ सबैले पकाइरहन् होइन। मलाई पनि यहाँ मोटर पकाउनेमा लगाइदिएछन्। त्यही भएर यहाँ मोटर पकाउनु लाग्यो। र हाम्रो टिममा छ नि यिनलाई हेल्प गर्दै ज्यादै दुःख पाएकै त्यही भएर हल्का हेल्प गरिदिएको। अनि मास्टर सर एउटा हेर्नु त सर यसो के भन्न चाहनुहुन्छ? आज भाइ बहिनीहरू चाहिँ पिकनिक आए रमाइलो भइरहेछ। अब एकछिनमा नास्ता खाने मन छ। नास्ता आएपछि सर धार्जे हुन्छ। लाइक कमेन्ट शेयर गरिदिने साथी भाइ गाइजहरु यो थारै चाहिँ उनलाई चाहिँ अनि यस्तै यस्तै राम्रो भिडियो हाल्दै हेर्नु। राम्रो भिडियो हाल्ने। यो मोटर किन्ने मान्छेलाई मार्न पर्छ। यस्तो समेत ल्यान के किरा। अब यस्तो खायो भने मान्छे बात लान्छ त। यो तुरुन्त कारबाही गर्न पर्ने भयो। यो जो छ नि यो मोटर ल्याउने हल्का यो मासुको कमी भयो भने यही होला जस्तो छ। यहाँ त खाने बेला भइसकेको है यार। कस्तो छ बवाल हो तेज कुमारी? ए खाने बेला भइसक्यो रहेछ। हामीलाई थाहै रहन्छ होइन। यहाँ चाहिँ घुम्न गएको बेला यिनीहरूले त यहाँ खाना लाइसकेछन्। अब चाहिँ हामीले नि खाने हो। रेडी छ। दामी नै छ भन्छन् के अरे। अब जस्तो भयो नि अब खानै पर्यो। ल अब म पनि खानाको लागि तयारी गर्छु। नास्ता नास्ता आइरहेको। आवाज पनि आएन होला होइन। नास्ता पनि दबाएर भयो होइन। अब चाहिँ घुम्न जाने हो। आज यस्तो भिड छ नि यो मणिग्राममा। बवाल भिड छ होइन। अब यस्तो घुम्ने यताउतिको काँकेका थाम छ। आउन त पहिले पनि आएको र आज पनि आइयो। अब के कस्ता परिवर्तन भयो रहेछ नि हेर्दिम होइन। यो डेकोरेसन हो क्या? यो पानी आइरहेछ माथिबाट होइन। हाम्रो चाहिँ बादल अङ्कल सो गाइस अहिले चाहिँ हामी अजिङ्गर हेर्नेवाला छौं हैन। अजिङ्गर भनेपछि त अब त्यही यो खतरा छ कि छैन है, पहिला आउँदा थियो कि अहिले अजिङ्गर चाहिँ रहेछ तर एउटा मात्र रहेछ, देखे थिएन है सानो रहेछ। अजिङ्गर चाहिँ हो यहाँ थिन रहेछ तर यहाँ माथि तर केही देखे छैन। सो गाइस यो चाहिँ फेउरो एकदम चलाक हुन्छ भन्थे, अहिले जति चलाक भए पनि आखिर खोरमै थुन्ने जो। सो गाइस यो चाहिँ वन बिरालो हैन, यसले चाहिँ कुखुरा मार्ने धेरै काम गरिरहेको थियो अरू ठाउँमा, यहाँ चाहिँ यसलाई ठिक ठाउँमा ल्याएर राखिएको छ। सो गाइस यो चाहिँ गिद्ध हो, दुईटा रहेछन्, यहाँ चाहिँ जरायो रहेछ। सो गाइस अहिले चाहिँ जु हेर्न सक्यो र अब अर्को ठाउँमा जाने हो। के भयो? बहुत हरामी केटी हो यो, एक नम्बरको हरामी, हाम्रो ग्याङको एक नम्बर हरामी केटी, कपिलस्तुको हरामी। हामी कपिलस्तुमा बस्छौँ होइन, कहीँ पनि देख्ने भयो भने यो मान्छेलाई लखारिदिनु होला होइन। त्यही हो, जहाँ गए पनि लखार्दै हुन्छ, पर्दैन राख्नलाई होइन। अझै आउने सङ्ख्या जारी नै छैन, आज यस्तो भिड छ नि यहाँ खतरा आधार। अहिले चाहिँ हामी घुमेर आइयो, पछाडि क्यामेरा गर न मुला। यता चाहिँ यस्तो भिड छ र अहिले चाहिँ खाना खानेलाई जाने हो, खाना खाने बोलाउनु भएको छ सरले। अब गएर ट्याक्क लाएर खाना खाने हो, ड्याङ 1000 रुपियाँ दिए उठाउनु छ होइन, ठ्याक्क लाएर यिनले 1000 रुपियाँ उठाउँछु भन्छन्, ठ्याक्क एक किलो मासु त पचाउँछु भन्छन् होइन यिनले। सो यस्तो रमाइलो गरेछ नि आज, यहाँ डान्स चलिरहेको छ होइन, म पनि नाच्ने यहाँ गएर, र अब यहाँ डान्स मात्र चलि गइरहेछ। सबैले खाइरहेछन्, मौज लिइरहेछन् हैन। अब म पनि खान जाने हो र मेरो पनि खाना रेडी छ। सो यो चाहिँ मेरो खाना र यिनले केटाहरूले खाइरहेछन् दबाका। 1000 रुपियाँ उठाउने भनिरहेछन् नि, यिनले एक नम्बर हो, 1000 रुपियाँ उठाउने केटाहरू छन्, यिनीहरूले दबाएर खाने भनेछन् होइन आज। अनि यता चाहिँ गर्ल्स ग्रुपको ल आइ भन्दा त ल। अब चाहिँ म पनि खाना सुरु गर्छु, त्यही हो। खानाले दुईटा साला चोरहरूले आज पिकनिक त यिनीहरूले चाहिँ भ्याउने भयो के, लगभग 50% यिनीहरूले भ्याउने भए। मलाई चाहिँ खालि 1% मात्रै हो, धेरै त होइन। त्यसले चाहिँ खाना भयो र केटाहरूले चाहिँ अझै खाँदैछन् कि मेरा ग्रुप मध्येबाट। यी दुईटाले आज लगभग एकजनाले 1.5 किलो मासु तुर्यो होला नि के। ओए ओ 1.5 किलो मासु खाइस् कि नै? अझै पनि यत्रो खाना छ के। ओए खन्जुवा साला कति किलो खाइयो? अझै 2-4 पिस भयो पुग्थ्यो कि? अरे मेरो बानी अझै पनि खाने, एउटालाई अझै भएको छैन त्यहाँ मासु सोध्न गयो क्या क्या। अझै कति किलो खाइस्? कति किलो भयो? अहिले 2 किलो भयो, यो भित्रको 2.5 किलो पुग्छ। सो गाइस हाम्रो खन्चुवा टोली फेरि एउटा यता छ, यो पनि एकदम दबङ टोली हो, भयो 3 घन्टा जति खाएको। सो गाइस हाम्रो ड्राइभर दाइ, ओ ड्राइभर दाइ, यो लुवादे ड्राइभर दाइ। सो गाइस हाम्रो भाडा मान्ने टोली, यहाँ चाहिँ हाम्रो सर ल भाडा मान्ने टोली। र अब चाहिँ नाच्ने प्रोग्राम भइरहेछ होइन, अब ढ्याक्क नाचिन्छ, ढ्याक्क लाएर अब गाना बज्न रेडी छ, त्यही हो। अरू के हो यस्तो भिडियो भिडियो अब के गर्छ? अब पिक्ने सक्यो हैन, अब नाच्ने प्रोग्राम हुनु पर्यो। हजुर नाले त नाच्नु पर्यो। हामी घर जान लाग्यो 5 बजिसक्यो हैन। अब घर जानको लागि रेडी हो। सी यू नेक्स्ट भिडियो। पिकनिक पनि यस्तो रमाइलो भयो नि, अब अर्को भिडियो पनि छिटै आउँछ। पिकनिक यस्तो बवाल भयो। यदि मेरो ब्लग मन परेको छ भने लाइक शेयर कमेन्ट गर्नु होला र सब्स्क्राइब पनि गर्नु होला। बाई बाई।